रुका म भित्ताउन आउँछु। एक दुई तीन चार पाँच छ सात आठ नौ दस भयो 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 मिठु मिठु मैले देखे तिमीलाई पनि देखे राजु। ओहो हेर त ती साना बोट बिरुवाहरू कसैले पनि पानी हालेनछ। सबै बोट बिरुवाहरू सुक्दैछन्। छिटै पानी हाल्नु पर्छ। राम्रो कुरा भन्यो। अब पनि राम्रो भयो। म घर बाबु बुढी बुबु यतैतिर आउँदैछु। सुन्दान तिमीहरूका कुरा। नमस्ते फुफु। सन्चै हुनुहुन्छ? मिना तिमी किन यहाँ यसरी रुमल लिएर हिँडेकी? हामी भर्खरै यी बिरुवाहरूमा पानी हाल्दै थियौँ। तपाईँलाई थाहा नै छ पानी बिना यी बिरुवाहरू मर्छन्। तिमीले हाँस्दै गरेको त मैले सुनेको थिएँ। लौ हिँड्दा घर। उफ ल हिँड्नु। मैले तिमीहरूलाई भेट्न आउन खोजेको पनि धेरै समय भइसक्यो। कम से कम तपाईँ आइदिनु भयो। हेर्नुहोस् त खुसी अर्की छोरी पनि जन्माइसक्यो। नानी त काटी हो ठक्के तपाईँ जस्तै छ। त्यही त भने कि आहा कति राम्री मेरो खेल्दै हिँडेको देखेँ भइसकेको थिएँ। अब यसरी गाउँ चाहँदै हिँड्नु राम्रो होइन। ए स्कुलको साथसँग त खेलेको होला नि। स्कुल? ए त्यसो भए अब स्कुल पनि जान थालि। जाँदै थिइन् र राम्रोसँग पढ्दै पनि थिइन्। राम्रो पढ्छिन् राम्रो पढ्छिन्। मिनाले अब घरैमा बसेर गर्दा सिक्नुपर्छ। घरमा त सबै जानेको छ। त्यसमाथि स्कुलबाट साह्रै बैठी कुराहरू सिकेर र मलाई मद्दत पनि गर्छ। हेर तिमीले आफ्नो छोरीको भविष्य बिगार्दैछु। त्यसैले पो चम्केकी रहेछ। फुफु के पढ्नु राम्रो होइन र? ल हेर देख्यौ त मैले भने कि होइन। ओहो राजु मेरो प्यारो राजु आऊ मसँगै बस। तिम्री दिदी पनि स्कुल जान्छ रे भन्ने कुरा सुनेर म त तिन छक परेँ। हो त मिना र म सँगै स्कुल जान्छौँ। मूर्ख चरो तिमीहरूसँग यसलाई छुने बिना छैन? छैन ऊ स्वतन्त्र भएर मिनासँग घुम्न मन पराउँछ। चराहरूलाई पिन्जरामै राख्नुपर्छ। तर फुफु मिठो पिन्जराभित्र बस्न मन पराउँदैन। त्यो त हेरौँला। यो पिन्जराको कति हो साउजी? ट्याक्कै 10 रुपियाँ। भएन साउजी म 6 रुपियाँ मात्रै दिन्छु। त्यो सुगो त्यसो भए ठिक छ। 6 रुपियाँ सही दिनुहोस् त। कहाँ गएछ त्यो चरो? बल्ल भेटे। ए चरो भित्र जा। मिठो मिठु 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 हेर तिम्रो लागि के ल्याइदिएको छु? बल्ल भेटाएँ मूर्ख चरो। लौ मार्यो हेर त मिठुलाई। बिचारा मिठु बिचारा मिठु। हेर्नुहोस् न रानीलाई पखालाले बिजोकै पारे। ओहो त्यसो नभन। सानी फुच्चीलाई पखाला लागेको कुरा सुन्न त के म कल्पना गर्न पनि सक्दिनँ। हे ईश्वर मेरो सानी रानीलाई रक्षा गर। मलाई त साह्रै पिर लाग्न थालिसक्यो। अचानक रानी खम्चर हुँदै गए। खेल्न पनि मन गर्दैन। हेर्नुहोस् त उसको आँखा कति गढिसक्यो। अब के गर्ने होला मिना? अस्तिको एकदम यति टाढा छ। यति खेरो तिमी बुवालाई पनि कहाँ जानु पर्यो होला?
म गएर गुरुआमालाई सोध्छु के गर्नुपर्छ उहाँलाई राम्ररी थाहा छ फेरि गाउँमा कुद्दै हिँड्ने विचार छ कि कसो बिन्ती छ मलाई जान दिनुहोस् फुफु यस्तो आपतको बेला यसलाई नरोकौँ जाने जाउँ जाने भए जाऊ छिटो जाऊ राजु बाई बाई मिठु ए कता भएको छ हजुर राजु मिना यति राति तिमीहरू के गर्न हिँड्दैछौ गुरुआमा लौ न हामी के गर्ने होला हाम्रो सानी बहिनी बिरामी चाहिँ तिमीलाई पखाला लागेको छ चिनचिनमा बान्दा पनि गर्थे गुरुआमा बहिनीलाई ठिक त हुन्छ होइन त्यो तिमीहरूले चाँडै नै उपचार गर्यो भने सानी बहिनीलाई के पनि हुँदैन तर एउटा कुरा सम्झिराख त्यसरी पखाला चलेको छ भने सबै झोल पदार्थ गुरुआमा ल एकदमै डर लाग्यो भनेर डाक्टरहरूले भनेका छन् यी डर लागेर त जब केटाकेटीहरूलाई पखाला लाग्छ शरीरबाट थुप्रै पानी दिशासँगै बहन्छ यसरी शरीरबाट पानी बगेपछि केटाकेटीहरू झन् झन् कमजोर हुँदै जान्छन् पखाला रोक्न हामीले हुनुपर्छ कसरी शरीर राम्रो हुँदै आयो यसले नै पखाला रोकिन्छ त होइन तर जीवन रक्षा गर्न सक्छ शरीरबाट धेरै पानी नष्ट भएमा केटाकेटीहरू मर्न सक्छन् त्यसो भए के खान्दै त बहिनीलाई घरमा उपलब्ध कुनै पनि झोल पदार्थ दिन सक्छौ जस्तो चौलानी कागतीको सर्बत नरिवल पानी र छ भने सलाइन पानी पनि दिन सक्छौ मेरी बहिनी अहिले पनि आमाको दुध खान्छन् त्यो महत्त्वपूर्ण कुरा हो तिम्रो आमाले आफूले सक्दो निरन्तर रूपमा बच्चालाई स्तनपान गराउनु पर्छ जाऊ चाँडै गएर बच्चालाई सक्दो झोल पदार्थ दिनुहोस् भनेर आमालाई सम्झाउनु तर यस्तो आँधी चलिरहेछ हो हामीले समय खेर पाल्नु हुँदैन बहिनीलाई जति सक्दो चाँडो मद्दत पुर्याउनु पर्छ ओहो मिठु तिमीले यहाँ आएर राम्रो गर्यो तिमी हामीभन्दा चाँडो घर पुग्न सक्छौ बहिनीलाई धेरै झोल पदार्थ दिनुहोस् भनेर आमालाई भन्नु धेरै झोल खाना दिनुहोस् हो ठिक छिटो जाऊ हामी तिम्रो पछि आउँछौ आइसक्नु पर्ने हो कस्तो पानी परेको रानी बिरामी भएकीले सानो नानीसँग मद्दत माग्न पठाएको मिठु तिमी के भन्नु यो अवश्य पनि मिनाले समाचार पठाएको हुनुपर्छ गर्ने तरिका होला र तर एकचोटि चौलानी पानी दिएर हेरौँ न कस्तो असर गर्दो रहेछ म चाहिँ बच्चाहरूलाई खोजेर आउँछु अलिकति सुरुप पार त बाबा मेरो नानी तिर्खा जस्तै छ है यस्ता जाबो चराको कुरा पनि सुन्ने हो हरे शिव कस्तो जमाना आयो बुढापाकाहरूको कुरा त ठ्याम्मै सुन्न छोडे बा मिठुले के गर्नुपर्छ भनेर तपाईँलाई भने हामीले रानीलाई हेर्नुहोस् न बहिनीले मजाले हेरेर हाँसे उसलाई पक्कै पनि भएको हुनुपर्छ बहिनीको पखाला नरोकिएसम्म झोल पदार्थ हो मिना हामी त्यस्तै गर्छ बच्चाले हाँसिनु पर्दैन भनेर गुरुआमाले भन्नुभएको छ हामीले अलिअलि बिस्तारै झोल पदार्थ दिँदै जानु पखालाले छोडेको छैन हामीले पखाला लाग्दा ध्यान दिनै झोल पदार्थले बहिनीलाई राम्रो गरेको छ त्यही त हेर न अहिले कति मजाले हाँसे खै म मेरो नानुलाई लिन्छु कठै बहिनीलाई सन्चो भयो हगी फुफु
पखाला लाग्दा झोलकुरा खाना दिनुहुन्न भन्ठानेको थिएँ, तर दिनुपर्ने रहेछ। कस्तो छ दिशालाई? तर पखालाले भने छोडेको छैन। दिशामा रगत पनि देखिन्छ? आहा, त्यसो भए ठिक छ, अब कुनै औषधिको आवश्यकता पर्दैन। प्रायः जस्तो पखाला थामिन्छ, तर थामेन स्वास्थ्य कार्यकर्ताहरू बहिनीलाई खाना अहिले निकै बलियो एक हप्तासम्म खुवाउनुपर्छ। थाहा छ मिना, तिमी ज्यान बचायो, तिमीले पनि जीवन बचायो।